कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका अग्रज कवि आदरणीय दाई गोपाल पराजुलीज्यू, मञ्चमा रहनुभएका प्राध्यापक डाक्टर लक्ष्मण गौतम, प्रखर कवि समालोचक महेश पौडेल, मेरा अत्यन्तै प्रिय कवि र गीतकार नवराज लम्साल, आजका कृतिकार महेश बाबू तिमल सिन्हा, अनुवादक मुक्ति घिमिरे सहित उपस्थित सम्पूर्ण साहित्य प्रेमी कविता प्रेमीहरूमा मेरो हार्दिक नमस्कार। सबभन्दा पहिले अजम्बरी अक्षरहरू शीर्षकको द्वैभाषिक कविता संग्रहका कवि महेश बाबू तिमल सिन्हालाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। कविका रूपमा उहाँको यो पहिलो कृतिका लागि आजको कार्यक्रम वास्तवमा प्याकेजको कार्यक्रम भएको छ। कविताको किताब छ, अनुवाद छ, कविता वाचन छ, कविता श्रवण छ, कविता को छायाङ्कन छ, गीत छ, सङ्गीत छ र तिनका विशेषताका बारेमा खुट्याउने काम पनि भएको छ। त्यसैले यो प्याकेज समग्रमा राम्रो प्याकेज भएको छ। म यो प्याकेजसँग सम्बन्धित कवि, अनुवादक, सङ्गीतकार, गायक, वाचक सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु, बधाई ज्ञापन गर्छु। सङ्ग्रहको पहिलो खण्ड कविता 2057 सालदेखि लेखिएका कविताहरू छन्। त्यसैले करिब ती निकै लामो समय पार गरेर आएका कविता हुन् भने दोस्रो खण्डका कविताहरू लकडाउनको अवधिमा लेखिएका कविता हुन् भन्ने कुरा स्पष्ट भइसकेको छ। म दोस्रो खण्डलाई विशेष महत्त्व दिएर किन भनिराखेको छु भने समाजमा हुने घटना परिघटनालाई साहित्यमा अभिलेखीकरण गर्ने साहित्यिक परम्परा संसारभरि छ र हामी कहाँ पनि छ। यतिखेर आनन्ददेव भट्टज्यूको जस्तो लाग्छ 97 साल भन्ने काव्य म सम्झिराखेको छु। त्यस्ता अरू पनि धेरै कृतिहरू छन्। त्यसैले यो लकडाउनको अवधि कोभिडको अवस्थालाई साहित्यिक ढङ्गले अभिलेखीकरण गरेको कुरा आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। कविताको कुरा अलिकति गरौँ। साहित्यका सबै विधाका आफ्ना विशेषता छन्। ती कहीँ सहज लाग्छन्, कहीँ अप्ठ्यारा लाग्छन्। तिनका राम्रा नराम्रा, सजिला असजिला दुवै पक्षहरू छन्। कविताको सन्दर्भमा कुरा गर्दा भने पहुँचको सहजता कवितामा छ। हामी कविता रेडियोमा सुन्छौँ, पत्र पत्रिकामा पढ्छौँ, टेलिभिजनमा सुन्छौँ, हेर्छौँ, अनि गोष्ठी पनि प्राय कविताकै हुन्छ। त्यसैले कविता साहित्यका अरू विधाको तुलनामा पहुँचको सहजता भएको विधा हो। यस अर्थमा विनिमयको कुरा गऱ्यौँ भने अहिले पनि मलाई लाग्छ साहित्यका अरू विधाभन्दा कविता विधा धेरै अगाडि छ। हो, यही बिन्दुमा पहुँचको सहजता र विनिमयको यही बिन्दुबाट बिन्दुमा कविताको कठिनाइ बढी छ। त्यो कठिनाइ के हो भने हामी जब बिक्रीको कुरा गर्न थाल्छौँ कविताको किताब बिक्दैन। किन बिक्दैन?
अगाडि नै विनिमय भइसकेका छ, कविता सुनिसकेका छौँ, रेडियोमा सुनेका छौँ, टेलिभिजनमा सुनेका छौँ, पत्र पत्रिकामा पढेका छौँ भनेपछि एउटा अमुक कविको कविताका बारेमा अब किताबै किनेर पढ्नुपर्ने आवश्यकता पाठकलाई कहिलेकाहीँ लाग्दैन। जबकि उपन्यास कथाका सन्दर्भमा त्यो नकिनिकन गोष्ठीबाट, टेलिभिजनबाट, रेडियोबाट सुन्ने कम अवसर प्राप्त हुन्छ। त्यसकारण त्यसको बिक्री बढी छ। अनि जब बिक्रीको कुरा आउँछ त्यसैले कविताको किताबलाई किताब चाहिँ बिक्रीमा यदि प्राथमिकतामा राख्छ यदि कसैले, कविले भने कवितामा टिकिराख्न गाह्रो हुन्छ। जब बिक्रीका दृष्टिकोणले कविताको किताबलाई सोच्न थाल्छ एउटा कवि, तब कवितामा टिकिराख्न गाह्रो हुन्छ। म महेश बाबु तिमल सिन्हालाई कवितामा टिकिराख्नुहोस् भन्छु। पाठक वा श्रोताको कमी पटक्कै छैन। किताब बिक्रीलाई आधार बनाएर यो विधा छोड्नुभयो भने तपाईले अरू धेरैले गरे जस्तो कवितालाई बिसौनी बनाएर हिँड्नुहुन्छ। त्यो म जस्ता कविका लागि दुःखको विषय हुन्छ। कवि कवि हुने हो। दोस्रो कुरा, कवि कवि हुने हो। कहिलेकाहीँ मैले प्राध्यापक लक्ष्मणजी अथवा महेशजीको सन्दर्भलाई यहाँ ल्याउन खोजेको होइन। कहिलेकाहीँ समालोचकहरूको पछि लाग्दा कवि अल्मलिन्छ। अल्मलिनु हुँदैन। अल्मलिनु पर्ने कारण छन्। कसरी भन्दा समालोचना गर्ने अथवा त्यसलाई परख गर्नेहरूको आफ्नै किसिमको सैद्धान्तिक कसी छ। त्यो कसीमा घोट्ने हो। अनि त्यो घोट्दै सिलसिलामा म एकछिनलाई सम्झिन्छु। एउटा खसीको कुरा गरौँ। हामी खसीको मासु किन्न गयौँ भने प्राथमिकता हाम्रो फरक फरक छ। कसैलाई फिला मनपर्छ अथवा भनौँ फल मासु मनपर्छ, कसैलाई कुरकुरे हाड मिसिएको मासु मनपर्छ, कसैलाई बोसो मिश्रित मासु मनपर्छ। त्यसैले भन्नेले धेरै ढङ्गले यसो गर्नुपर्छ भन्ने सुझाव दिन्छन्। कविले ती सबै सुझावलाई परख गर्ने हो, पछि लाग्ने होइन। निर्णय आफूले गर्ने हो र म ठिक गरिरहेको छ कि छैन भन्ने कुरा अरूको भनाइबाट आत्ममूल्याङ्कन गरेर अगाडि बढ्ने हो। मेरो विचार चाहिँ के हो भने हामी मान्छे जस्तै कवि हुने हो, जीवन जस्तै कवि हुने हो। जीवन नरम छ र कठोर पनि छ, सरल छ र गाह्रो पनि छ। जे छ अनुभूतिलाई अलिकति पनि अप्ठ्यारो नमानिकन कलात्मक ढङ्गका साथ प्रस्तुत गर्ने हो। अनुभूति चाहे त्यो निजी होस्, सबैको लाग्ने गरी यसले त मेरै कुरा भनिरहेको छ भने जस्तो भान पर्ने गरी अभिव्यक्ति दिने हो र कविताको यात्रा यसरी अगाडि बढ्ने हो। अजम्बरी अक्षरहरू यो किताब जब मेरो हातमा पर्यो, मैले एउटा घटना सम्झेँ। छोटो छ, सुनाउँछु। गीतकार मीर शाह, म उहाँका धेरै परिचयका पाटाहरू छन्। म मीर शाहलाई गीतकारका रूपमा मात्रै यहाँ कुरा गरिराखेको छु। मैले मीर दाईलाई के भने तपाईले एउटा गीतको सङ्ग्रह निकाल्नुपर्छ। पटक्कै वास्ता गर्नु भएन, धेरैचोटि वास्ता गर्नु भएन। अनि मैले भने अब म बटुल बाटुल गर्छु, तपाईँ निकाल्छु चाहिँ भन्नुहोस्। भनेपछि होइन, मै खोज्छु कविजी, तपाईँले दुःख नगर्नुहोस्, मै खोज्छु, अब हारेँ। तर एउटा शर्त छ, त्यसमा तपाईँले केही न केही लेख्नु, भूमिका लेखिदिनुपर्छ भन्नुभयो उहाँको भाषामा। मैले भने म केही त लेखौँला, तर कविता गीत सङ्ग्रह चाहिँ निकाल्नुहोस्। अनि अन्तिममा
गीत सङ्ग्रह निस्कियो। मेरो मिरमिरेकी उषा नामको गीत सङ्ग्रह 2060 सालमा। अनि मैले मन्तव्य लेख्ने क्रममा लेखेँ, सङ्केत के गरेँ भने तपाईँका परिचयका थुप्रै पाटाहरू छन्। रङ्गमञ्चको अभिनय अहिलेको पुस्ताले देखेको छैन। तपाईँले नेपालमा टेलिभिजन भित्र्याउनुभयो, त्यो इतिहासमा सुरक्षित छ। त्यसबाट निर शाहलाई सधैँभरि सम्झिनुपर्ने, खालि सम्झनाको लागि सम्झना हुन्छ, कृति मूल्याङ्कनका हिसाबले हुने अवस्था छैन। भन्दै भन्दै गएर मैले भने तपाईँले गीतलाई माया गर्नुहोस्। गीतसँग अक्षर छ र अक्षरको आयु तपाईँले गरेका अरू कामहरूको भन्दा लामो छ। त्यसैले अक्षरको आयु लामो हुन्छ भनेको थिएँ। र पछि 60 सालको यो कुरा हो। गत साल एउटा कार्यक्रममा फेरि हामी सँगै भयौँ र उहाँले भन्नुभयो, मलाई दिनेशजीले खबरदारी गर्नुभयो, अक्षरलाई छोड्न मिल्दैन भनेपछि त्यसले मलाई नयाँ किसिमले ऊर्जा दियो। र अहिले मैले 300 गीतहरू लेखिसकेको छु र सङ्ग्रह चाँडै प्रकाशन गर्छु। त्यो भनेको अक्षरको आयु लामो हुन्छ भन्ने कुरा नै हो भनेर भन्नुभएको थियो। त्यसैले तपाईँले अजम्बरी अक्षरहरू भन्दा ती अक्षरहरूलाई अजम्बरी बनाउने कर्मलाई निरन्तरता दिनुहोला। निरन्तरता दिने अर्थमा अघि कवि नवराज लम्सालले भनेको कुरालाई मन्त्रका रूपमा सम्झिदिनु होला। म एउटा कुरा भन्छु, मैले यो पढिसकेपछि मैले पढ्दा पढ्दै के चाहिँ गरेँ भने इमान्दार भएर भन्दा मैले अङ्ग्रेजी कविता पढिनँ, अनुवाद सरसर्ती हेरेँ तर सबै पढिनँ। किन पढिनँ भन्दा मौलिक कविता नै छ भने म अनुवाद पढ्नतिर किन लाग्यो? मलाई अनुवाद कस्तो छ भनेर परख गर्नुपर्ने हैसियतमा म होइन, म त कविताको पाठक हुँ। त्यसैले मलाई के लाग्यो भने अनुवाद गरेर नराम्रो गरिएन, राम्रो काम गरियो। तर यो चिजलाई अङ्ग्रेजी भाषाको एउटा छुट्टै र नेपाली भाषाको एउटा छुट्टै कविता सङ्ग्रह आएको भए सँगसँगै त्यो सबैका लागि राम्रो हुन्थ्यो। अहिले केही बिग्रेको छैन। अर्को संस्करण निकाल्दा त्यही रूपमा निकालिदिनु भयो भने मलाई लाग्छ त्यो दुवै थरीका लागि राम्रो हुन्छ। जसले अङ्ग्रेजी पढ्छ, नेपाली बुझ्दैन, उनले त्यो पेजहरू पल्टाउन मात्रै काम गर्छ। त्यो पल्टाउने पेजहरू किन दिने? पढ्ने पेजहरू नै दिनु सबैलाई। मेरो आग्रह हो। मैले सबै कविता पढेको छु, आनन्दित भएँ। तपाईँले कविताको कला समातिसक्नु भएको अनुभव गरेँ। कवि गीतकार महेश बाबु तिमल सिन्हा, तपाईँलाई फेरि पनि बधाई छ। यात्राले निरन्तरता खोज्छ र परिष्कारले पुग्यो भन्दैन। यति दुईटा कुरा सम्झना राखिदिनु हुन मेरो विनम्र आग्रह छ। म र म जस्ता कविता प्रेमीहरूको शुभकामना सधैँभरि तपाईँको साथमा छ। शुभकामना।